अनुष्का श्रेष्ठ 2 मिनेटभित्र आफ्नो भनाइ राख्नुहोस्। सम्माननीय सभामुख महोदय, कार्यविनायक नखु रोडमा आज बिहान आफ्नो 5 वर्षीय छोरी स्कुल पुर्याउन जाने क्रममा निर्देश दुवाको गाडीलाई हेभिली लोडेड पिकअपले चाहिँ ठक्कर मारेको छ। हुन त ज्यानको क्षति त केही पनि भएन, तर यो एकदमै नियर डेथ एक्सपिरियन्स हो भनेर डराउँदै उहाँको फोन आएको थियो। हेभी लोड भएको ट्रक र पिकअपहरूले चाहिँ स्पिड गर्ने 80 मा स्पिड गर्ने 80 मा स्पिड गर्ने, जबकि नर्मल स्पिड लिमिट चाहिँ 30 हुने कथा नौलो चाहिँ होइन। धेरै यस्ता ट्रकहरूको सिचुएसन पनि, उहाँहरूको भेहिकलको सिचुएसन, गाडीको हालावस्था पनि वर्न आउट हुन्छ र ब्रेक्स पनि राम्रोसँग नचलेको पनि हामी पाइरहेको हुन्छौँ। यो समस्या यताको मात्र होइन, विशेष गरी काठमाडौँ आइरहेका यस्ता विशेष गरी बिहानको समयमा चाहिँ यो स्पिडिङको निकै प्रब्लम भइरहेको छ। ट्राफिकमा भन्दाखेरि हो हामीलाई थाहा छ, तर सबैलाई कसरी कन्ट्रोल गर्ने भन्नेको जस्तो अभिव्यक्ति पनि आएको छ। ट्राफिकमा चाहिँ के विश्वस्त छु भनेदेखि उहाँहरूले आजकल जुन हिसाबले रङ डुवर्सलाई, गलत गर्नेहरूलाई समातिरहनु भएको छ र यही सम्बन्धी जुन चाहिँ जानकारी पनि सामाजिक सञ्जालबाट क्रिएटिभली राखिरहनु भएको छ, यो चिज उहाँहरूको ध्यान आकर्षण भइरहँदाखेरि यो रुट कार्यविनायक नखु रुट लगायत अरू रुटमा पनि यस्ता स्पिडिङका गतिविधिहरूलाई चाहिँ कन्ट्रोल होस् भनेर चाहिँ सभामुख मार्फत मैले ध्यान आकर्षण गर्न चाहे। धन्यवाद।